नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुर समक्ष श्रीमद् भागवत महापुराणको दशम स्कन्धको अध्याय 28 देखि 33 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, मैले हजुरलाई श्रीमद् भागवत महापुराणका धेरै रसामृत रूपान गराउँदै आएको छु। अबको क्रममा भने तपाईँलाई के सुन्ने इच्छा छ बताइ बक्सियोस् भने सोधेपछि सुखदेव स्वामी उप राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका मुखार बिन्दुबाट मैले श्रीमद् भागवत महापुराणका धेरै रसामृत रूपान गर्दै आएको छु। अबको क्रममा भने मलाई यो सुन्ने इच्छा छ कि किन वरुणका किङ्करले नन्द बाबालाई समातेर वरुणलोक पुर्याएका थिए। श्रीकृष्ण भगवानले गोपिनीहरूसँग संवाद गरी कसरी रास क्रीडा गर्नुभयो त्यो बताइ बक्सियोस् भने सोधेपछि सुखदेव स्वामी भन्नुहुन्छ, राजन, गोकुलमा रहेका नन्द बाबा अत्यन्तै धर्मात्मी थिए। उनले एकादशीका व्रतहरू गर्ने गर्थे। एकादशी परिसके पछाडि दिनभरि भगवानका पूजा आराधना गर्ने, गङ्गाजीको स्नान गर्ने, ब्राह्मणहरूलाई दान दिने, भोजन गराउने, कन्याकुमारीलाई दान दिने, भोजन गराउने गर्थे। यसरी उनले वर्षभरि आउने एकादशीमा कुनै पनि भेद नगरिकन उपवास गर्ने गर्थे। कुनै एक दिनको कुरा थियो, नन्द बाबा एकादशीको दिन व्रत बसेर द्वादशीको दिन बिहान उज्यालो नहुँदै यमुना नदीमा स्नान गर्न जानुभएको थियो। यसरी यमुना नदीमा स्नान गर्न गएका नन्द बाबाले आफ्ना वस्त्रहरूलाई खोलेर यमुना नदीको किनारमा राख्थे। लयका जुन जल लिनका लागि लयका ताम्र पात्रहरू थिए त्यसलाई पनि किनारमा राख्नुभयो र यमुना नदीको दर्शन गरेर यमुना नदी भित्र प्रवेश गर्नुभयो। यसरी यमुना नदीभित्र प्रवेश गर्दा बित्तिकै यता नन्द बाबालाई जलभित्रबाट च्याप गएर वरुणका किङ्करले समाते। यसरी वरुणका किङ्करले समातिसके पछाडि नन्द बाबा छटपटिन थाल्नुभयो, चिच्चाउन थाल्नुभयो। ओहो, के भयो, के अनर्थ भयो? हिजोसम्म म यमुना नदीमा आउँदा मलाई कुनै पनि अपशकुन परेको थिएन, आज यस्तो के हुन्छ भन्दै उहाँ छटपटिन चिच्चाउन थाल्नुहुन्छ। यसरी नन्द बाबा चिच्चाउन थालेको नदी किनारमा रहेका यमुना नदीको किनारमा रहेका गोकुमारहरूले सुन्छन् र गोकुमारहरू पनि त्यहाँ आउँछन्। ए, हाम्रा नन्द बाबालाई यसरी समात्ने को हो? के भयो यस्तो? लौ नि नन्द बाबा भनेर चिच्चाउँछन्। त्यति भन्दा भन्दै वरुणका किङ्करले यमुना नदीबाट नन्द बाबालाई बाहिर निकालेर वरुणलोकतर्फ लानका लागि उडाउन थाल्छन्। त्यही क्रममा यताबाट गोपकुमारहरूले ढुङ्गा मुढा फाल्ने, लट्ठीहरू फ्याँक्ने, हाम्रा नन्द बाबालाई लान पाइँदैन, ए को हो, पख न पख, को हो तिमी भन्दै चिच्चाउन थाल्छन्। तर वरुणका किङ्करले नन्द बाबालाई समातेर वरुणलोकतर्फ लाग्छन्। यसरी वरुणलोकतर्फ लगिसके पछाडि सारा गोकुमारहरू चिच्चाउँदै हे कृष्ण, हे बलराम भन्दै बोलाउन जान्छ। कृष्ण भगवान र बलरामलाई बोलाएर लिएर आउँछन्। यसरी श्रीकृष्ण भगवान र बलराम आइसके पछाडि सबै गोकुमारहरूले सारा वृत्तान्त कहन्छन् र श्रीकृष्ण भगवानले आफ्ना दाजु बलराम र सारा गोकुमारहरूलाई, ल अब तपाईँ यहाँ बसेर गोकुलको रक्षा गर्दै गर्नु, म नन्द बाबालाई फिर्ता गरेर ल्याउँछु भनेर सरर श्रीकृष्ण भगवान फरक स्वरूप लिएर वरुणको लोक, जहाँ वरुणलोकमा पुग्नुहुन्छ। वरुणलोकमा पुग्दा स्वयं वरुण देवताले श्रीकृष्ण भगवानको स्वागत गर्नुहुन्छ र कृष्णजी आज किन आइबक्सियो वरुणलोकमा भनेर सोधेपछि श्रीकृष्ण भगवानले भन्नुहुन्छ, हजुरका किङ्करले नन्द बाबालाई यमुना नदीबाट निकालेर लिएर आएका छन्, त्यसकारण मैले उहाँलाई फिर्ता गर्न आएको हुँ। खोइ कहाँ छन् ती किङ्करहरू? नन्द बाबालाई कहाँ लुकाएर राख्नु भएको छ, देखाइबक्सियोस् भनेर श्रीकृष्णले सोधेपछि श्रीकृष्ण भगवानका चरणमा पर्दै वरुण देवता भन्नुहुन्छ, ओहो श्रीकृष्ण भगवान, मेरा किङ्करले त नन्द बाबालाई नजानेर ल्याएका हुन्, यस उप क्षमा गरी बक्सियोस्, मनै माफी माग्छु। नन्द बाबालाई कुनै पनि अप्ठ्यारो परेको छैन, नन्द बाबालाई लिएर जानुहोस्, म किङ्करहरूलाई सम्झाउँछु। उहाँले नचिनेर गोकुलमा गएर नन्द बाबालाई लिएर आएछन्।
यसमा अन्यथा नलिबक्सियोस् भनेर श्रीकृष्णको चरणमा स्वयं वरुण देवता पर्नुभयो र श्रीकृष्ण भगवानले नन्द बाबालाई लिएर आफ्नै गोकुलमा फर्किनुभयो। उता वरुणले पनि आफ्ना किङ्करहरूलाई को ल्याउनु पर्ने, कसरी ल्याउनु पर्ने, चिनेर ल्याउनु पर्ने, यसरी कृष्णको नजिकमा रहेको, कृष्णको समीपमा रहेको व्यक्ति ल्याउनु हुने थिएन भन्दै आफ्ना सारा किङ्करहरूलाई सम्झाउनु भयो। र कुनै एक दिनको कुरा थियो जहाँ शरद ऋतुको रातमा चन्द्रमाको उज्यालो किरणले सारा प्रकृतिको सौन्दर्यतालाई 2 गुणा राम्रो बनाएको थियो। सारा प्रकृति आफ्नै तरिकाले चलिरहेको थियो। बोट बिरुवाहरू, किरा फटेङ्ग्राहरू मस्त तरिकाले आफ्नै शैलीमा चलिरहेका थिए। यमुना नदीमा कलकल तरिकाले निश्चल जल बगिरहेको थियो। त्यही क्रममा श्रीकृष्ण भगवान यमुना नदीको जङ्गलमा जाँदै यमुना नदीको किनारमा रहेको जङ्गलमा बसेर बाँसुरी बजाउन थाल्नुभयो श्रीकृष्ण भगवानले। यसरी श्रीकृष्ण भगवानले बाँसुरी बजाउन थालेपछि बाँसुरीको धुन साह्रै मिठो सुनियो र सारा प्रकृति नै मस्त परेर श्रीकृष्ण भगवानको त्यो बाँसुरीको धुन सुन्न थाले। त्यही समयमा यता सारा गोपिनीहरू गाई दुहुँदै थिए, कोही दुध तताउँदै थिए, कोही भात पकाउँदै थिए, कोही भात पस्किँदै थिए, कोही बालकलाई स्तनपान गराउँदै थिए, कोही पतिका गोडाहरू मिच्दै थिए, कोही बच्चा बच्ची रोएका फोलाउँदै थिए, कोहीले आफ्ना दिनभरिका वस्तुहरू अथवा सामानहरूलाई सजावट गरेर मिलाउँदै थिए। यसरी आफ्ना आफ्ना काममा सारा गोपिनीहरू व्यस्त थिए। त्यही क्रममा श्रीकृष्ण भगवानले बजाएको मुरलीको धुन सरर सुनिन्छ। श्रीकृष्ण भगवान मुरली बजाउनुहुन्छ। यसरी चन्द्रमाले उज्यालो बनाएको त्यो रातमा श्रीकृष्ण भगवानले मुरली बजाएपछि कहाँ कसले यति मिठो मुरली बजायो, लाउन नि को हो यति मिठो मुरली बजाउने भन्दै सारा गोपिनीहरू त्यहाँबाट श्रीकृष्ण भगवानले कहाँबाट मुरली बजाउनु भयो। पक्कै पनि श्रीकृष्ण भगवान हुनुहुन्छ भनेर आफूले गर्न लागेको काम जति, जो गाई दुहुँदै थिए, कोही दुध तताउँदै थिए, कोही मोही पार्दै थिए, कोही बच्चालाई खुवाउँदै थिए, कोही पतिका सेवाहरू गर्दै थिए, त्यो धुन कहाँबाट आयो भनेर चटक्क आफ्ना कामहरू छोडेर कोही खाँदै थिए जुठा हात नै त्यही धुन आएतर्फ लाग्न थाले। यसरी सारा गोपिनीहरू निक्लेपछि उनका आमा बुबा, दाजुभाइ, पतिहरूले सम्झाउन थाले, एहे यसरी रातको समयमा श्रीकृष्ण भगवानको धुन हो भनेर बाहिर निक्लनु उपयुक्त छैन, बरु उज्यालो समयमा गएर श्रीकृष्ण भगवानलाई भेटौला, ए नजाऊ न नजाऊ भनेर सारा पतिहरू आफ्ना दाजुभाइहरूले रोक्न खोजे, तर कुनै पनि गोपिनीहरू रोकिएनन्। हतार हतार त्यहाँबाट धुन कता बजेको छ भनेर उही कृष्ण भगवान भएतिर जङ्गल उनीहरू दौडिन थाले। यसरी दकुर्दा दकुर्दा उनीहरूले श्रीकृष्ण भगवानलाई भेटाउँछन् र आफ्नो समीपमा पुगेका सारा गोपिनीहरूलाई श्रीकृष्ण भगवान भन्नुहुन्छ, ए गोपिनी हो, तपाईँ किन यहाँ आउनुभयो, तपाईँ कसरी आउनुभयो, मैले त बाँसुरी बजाएर मात्रै एक्लै बसेको छु भनेको थिएँ, तपाईँहरू त यहाँ कसरी आउनुभयो, किन आउनुभयो भनेर कृष्णले सोधेपछि सारा गोपिनीहरू भन्छन्, यहाँ हाम्रा कृष्ण, हजुर बिना त हामी रहनै सक्दैनौँ, हजुरको यो मिठो मुरलीको धुन अनि त्यो मिठो सङ्गीत सुनेर हामी त सबै काम छोडेर आएका हौँ नि, हजुर नै हो हाम्रो सारा प्यारा भनेर श्रीकृष्ण भगवान उप सारा गोपिनीहरू भन्न थाल्छन्। त्यस पछाडि कृष्ण भन्नुहुन्छ, ओहो तिम्रा मातापिताहरूले खोज्दै होलान्, श्रीमानहरूले खोज्दै होलान्, छोराछोरी रोए होलान्, तिमीहरू यहाँ आउनु हुँदैन, फर्क आफ्नै घरमा जाऊ, आफ्नै पतिको सेवा गर, जस्तो सुकै भए पनि पति राम्रो होस् नराम्रो होस्, बुढो होस्, जस्तो सुकै छ आफ्नै पतिलाई स्वीकार गरेर घरमा बस, तिमी यहाँ आउनु हुँदैन। यसरी स्त्रीको परम धर्म भनेको आफ्ना पतिको सेवा गर्नु हो, तिमीहरू नआऊ फर्क जाऊ भन्नुभयो। तर श्रीकृष्ण भगवानले जति फकाउँदा पनि कुनै पनि गोपिनीहरू मानेनन्। हाम्रा पति भनेको त हजुर नै हो, हजुर सिवाय हाम्रो पति अर्को कोही पनि छैन, हामी त आजसम्म नदेखेर पो भौतारिएको, आज देख्यौँ मरिगै छोड्दैनौ पो भन्छन् है। ओहो, सारा गोपिनीहरूले हाम्रा पति नै हजुर हो, हामी छोड्दैनौँ भनिसके पछाडि अब श्रीकृष्ण भगवानले कसरी स्वीकार गर्ने। सारा त्यत्रा श्रीमती त्यत्रा गोपिनीलाई श्रीमती बनाउन सहजै स्वीकार गर्न कृष्ण भगवानलाई पनि सजिलो थिएन।
केही गरेर कृष्ण भगवानले सम्झाउँदा पनि गोपिनीहरू फर्कन मान्दैनन्। यस पछाडि गोपिनीहरूको जुन कृष्णप्रतिको अतिशय भक्ति देखेर अब यिनीहरू कसै पनि फर्कन्नन् भनेर श्रीकृष्णले पनि सबै गोपिनीहरूका साथमा रहेर जुन यमुना नदीको किनारमा हाँसखेल गर्दै धेरै बेर बिताइदिनु भयो। लौ त अब तिमीहरू जाँदैनौ भने मुरली बजाउँदै हाँसखेल सुरु गर्नुभयो। मिठो स्वरमा मुरली बज्न थाल्यो। सारा गोपिनीहरू हाँस्न थाले, सारा गोपिनीहरू नाच्न थाले। आहा, हाम्रो कृष्ण कति मिठो मुरलीको धुन, कति मिठो बाँसुरीको धुन। गीतहरू गाएर यसरी श्रीकृष्ण भगवान उनी गोपिनीहरूसँग हाँसखेल गर्नुभयो। हाँसखेल सुरु भयो। अत्यन्तै राम्रो तरिकाले प्राकृतिक वातावरण छ, प्राकृतिक सौन्दर्यताले भरिएको छ। यमुना नदीको जल कल कल गरेर बगिरहेको छ। सारा प्रकृति आफ्नै मस्त तरिकाले चढिरहेको छ। बज्न थाल्यो बाँसुरी। सारा गोपिनीहरू हाँस्दै रमाउँदै गीत गाउँदै नाच्न थाले। र यसरी सारा हाँसखेल गर्दा गर्दै प्रत्येक गोपिनीहरूमा पनि अब श्रीकृष्ण हाम्रै रहेछन् भन्ने साह्रै अभिमान चढ्यो र श्रीकृष्ण भगवानमाथि उनीहरू झम्टिन थाले र श्रीकृष्ण भगवानलाई पक्रिन थाले। त्यो देखेपछि श्रीकृष्ण भगवानले सोच्नुभयो, ओहो, यिनीहरूलाई त साह्रै भयो, साह्रै यिनीहरूमाथि अभिमान चढ्यो। अब त यिनीहरूलाई यहाँ राख्नु उपाय त छैन। मैले जति जाऊ भने नै जाँदैनन् भनेर श्रीकृष्ण भगवानले पुनः प्रयास गर्नुभयो। अब तिम्रा पतिहरूले खोजेका छन्, तिम्रा मातापिताले खोजेका छन्, तिम्रा सन्तान हुँदै कराउँदै बसेका छन्। ल जाऊ जाऊ, यति बेर बस्यौ, यति बेर नाच्यौ, यति बेर हाँसखेल गर्यौ, अब आफ्नै थानमा जाऊ भनेर भन्न थाल्नुभयो। कुनै पनि गोपिनीहरूले मान्दैनन्। त्यस पछाडि कृष्ण भगवान अदृश्य भइदिनु भयो। सारा गोपिनीहरू हेरेका हेरे भए। यसरी कृष्ण भगवान अदृश्य भएपछि सारा गोपिनीहरू कोही यता हुन्छन्, कोही उता पल्टिन थाल्छन्, कोही कराउन थाल्छन्, कोही रुन थाल्छन्, कोही जगल्टा पछार्न छाड्छन् र विरहातुर भएर वनमा लता र वृक्षसँग सोधपुछ गर्दै उनीहरू रुँदै हिँड्न थाले। उनले जहाँ देख्छन्, जुन वृक्ष देख्छन्, त्यो वृक्षलाई सोध्छन् कि ए वृक्ष देखेथ्यौ श्रीकृष्ण भगवानलाई। उनले पिपल देख्छन्, सोध्छन् ए पिपल श्रीकृष्णलाई देख्यौ। बरको रुख देख्छन्, ए बर श्रीकृष्णलाई देख्यौ। तुलसीको रुख देख्छन्, ए तुलसीमा हाम्रा श्रीकृष्णलाई देखेथ्यौ। देखेनौँ सबैले भन्छन्। मालतीको बोटलाई देख्छन्, सोध्छन्। यसरी श्रीकृष्ण भगवानलाई उनीहरूले जसलाई देख्छन् उसलाई सोध्दै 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 उनीहरू जङ्गलतर्फ लाग्छन्, जङ्गलमा हिँड्छन्। यसरी श्रीकृष्ण भगवानले अदृश्य भएपछि एउटी गोपिनी राधालाई मात्रै भगवानले आफ्नो साथमा लानुभएको थियो। यसरी राधिकालाई लिएर जानुभएको थियो भगवानले। केही भएर पुगेपछि राधामा पनि कृष्णको सबैभन्दा म प्यारी रहेछु भन्ने अभिमान चढ्यो र राधाले पनि भन्न थालिन्, सारा गोपिनीलाई छोडेर मलाई मात्रै लिएर आउनुभएको छ कृष्णले। पक्कै पनि म प्यारी रहेछु, मेरो सुन्दरता रहेछ, म प्रति कृष्णको आकर्षण रहेछ भन्ने साह्रै अभिमान चढ्न थाल्यो। उनले कृष्णलाई भन्न थालिन्, ओहो श्रीकृष्ण, हजुरको प्यारो त साह्रै प्यारी त म रहेछु, मलाई त साह्रै थकाइ लाग्यो, म हिँड्न सक्दिनँ। सारा गोपिनीहरूलाई छोडेर मेरो पछि आउनुभयो, मलाई लिएर आउनुभयो। अब जहाँ जाने हो मलाई उहीँ बोकेर लैजानुहोस्, म त हिँड्नै सक्दिनँ, ठ्याक्कै सक्दिनँ पो भन्छन् है राधिका। अब राधिकालाई पनि साह्रै माथ चढ्यो। मै प्यारी रहेछु भनेपछि, अत्यन्तै प्यारो छ भनेर कुनै पनि वस्तुलाई साह्रै मान दियो भने पनि कहिलेकाहीँ त्यहाँबाट अनर्थ लाग्छ भन्ने समाजमा कुराहरू सुनिन्छ। त्यस्तै जस्तो अति नै प्यार गर्नु पनि उपाय त हुँदैन। राधिकालाई त्यो मान चढ्यो कि मलाई नै प्यार गरेका छन् श्रीकृष्णले भनेर। लौ बोक कृष्ण, सारा गोपिनी छोडेर मलाई रोजेर आएको, अब खाउला पख बाँचौला, जहाँ जान्छौ उहीँ लिएर हिँड पो भन्न थाल्छन्। त्यस पछाडि श्रीकृष्ण भगवानले ओहो हो प्यारी मानेर मैले तिमीलाई लिएर आएको, सारा गोपिनीहरूलाई छोडेको, ल ठिक छ, तिमी जहाँ जान्छौ म उहीँ लिएर जान्छु, ल आऊ त नि मेरो भुइँमा बस भनेर श्रीकृष्ण भगवानले यसो भुइँ मात्रै थाप्नु भएको थियो। राधिका जवाफ श्रीकृष्ण भगवानको भुइँमा चढ्न खोजेकी थिइन्। त्यही बेलामा स्वयं श्रीकृष्ण भगवान अन्तर्ध्यान भइदिनु भयो।
ओहो, अब भगवान नै हुनुहुन्न, कता जानुभयो भगवान। त्यस पछाडि यता राधिका अनि रुन कराउन चिच्चाउन थालिन्, हे श्रीकृष्ण, हे पापी श्रीकृष्ण, सारा गोपिनीलाई छोडेर मलाई रोजेर लिएर आएका थियौ, आज यस्तो जङ्गलमा, यस्तो निर्जन जङ्गलमा तिमीले मलाई छोडेर गयौ, अब म कता जाम, के गरौँ भन्दै उनी जगल्टा फिजाउँदै रुन र चिच्चाउन थाल्छिन्। सारा वृक्षहरूलाई सोध्न थाल्छिन्, ओहो कसैले श्रीकृष्णलाई देख्यौ कि के भयो, कहाँ जानुभयो श्रीकृष्ण भन्दै आफ्ना हालहरू बताउँदै यमुना नदीको तीरमा आएर उनले श्रीकृष्ण भगवानका गुणगान गर्दै श्रीकृष्णलाई पुनः भेट्ने इच्छा जागेर अथवा इच्छा प्रकट गर्दै उनी आएर यमुना नदीको किनारमा बस्न थालिन्। यसरी यमुना नदीको किनारमा उनी फर्केर आइसकेपछि ती गोपिनीहरू पनि जुनलाई श्रीकृष्ण भगवानले छोडेर पहिला जानुभएको थियो, अन्तर्ध्यान हुनुभएको थियो, अथवा राधिकालाई लिएर जानुभन्दा अगाडि जति गोपिनीहरूसँग हुनुहुन्थ्यो ती गोपिनीहरू पनि त्यही नै थिए। त्यस पछाडि गोपिनीहरू सँगै मिलेर गोपिनीहरूले भन्न थाले, हे कृष्ण हजुर कहाँ जानुभयो। साराले अब श्रीकृष्ण भगवानको खोजी गर्न थाले, कहाँ जानुभयो, सबैको भलो गर्ने कृष्ण, बाँसुरीले सबैलाई मोहित पार्ने कृष्ण, सम्पूर्ण दुष्टको नाश गर्ने कृष्ण, तपाईँ कहाँ हुनुहुन्छ, के छ, जसरी भए पनि तपाईँ आइबक्सियोस् श्रीकृष्ण भगवान भनेर उनले श्रीकृष्ण भगवानको तति बिन्ती गर्न थाले। सारा गोपिनीहरूले श्रीकृष्ण भगवानको खोजी गर्न थाले। यसरी श्रीकृष्ण भगवानको खोजी गर्दै गएका गोपिनीहरूको त्यो ताल देखेर, त्यो विलाप गरेको र त्यो कराएको सुनेर श्रीकृष्ण भगवान केही छिनमा ल अब गोपिनीहरूलाई के रहेछ म विचार गर्छु, गोपिनीहरू समक्ष म केही समय रहन्छु भन्दै टुक्लुक्क फेरि श्रीकृष्ण भगवान उही मायाको जालमा उनीहरूलाई फसाउनका लागि सर्वत उपस्थित भइदिनु भयो। त्यस पछाडि श्रीकृष्णलाई भेट्टाउँदा बित्तिकै उनीहरूले पहिलाका सारा दुःखहरू बिर्से गोपिनीहरूले आफ्ना जुन जति पनि पछ्यौराहरू थिए ती पछ्यौराहरू बिछाएर श्रीकृष्णलाई भन्न थाले, आउनु न श्रीकृष्ण आउनु, हे हाम्रा कृष्ण, हजुर नै हो हाम्रो पति, हजुर नै हो हाम्रो रक्षक, हाम्रा सारा इच्छाहरू पुऱ्याइदिनुहोस् भनेर आफ्ना जति पनि पछ्यौरा थिए ती पछ्यौराहरू बिछाएर श्रीकृष्ण भगवानलाई बस्न लगाए अथवा आसन टक्राए। यसरी आफ्नो सर्वस्वलाई सुम्पेर जुन गोपिनीहरूले श्रीकृष्ण भगवानलाई आसन दिएका थिए त्यस पछाडि श्रीकृष्ण भगवानले पनि उनीहरूको आशय बुझ्नुभयो र मस्त त्यो आसनमा बस्दिनुभयो र त्यस पछाडि श्रीकृष्ण भगवान उहाँहरूप्रति भन्नुहुन्छ, ओहो मैले तपाईँलाई कति दुःख दिएँ होला, कति खोज्यौ होला तिमीहरूले म नभएको बेलामा, ठिक छ म तिमीहरूलाई अब भने तिम्रो चाहना म पुरा गरिदिन्छु, म तिमीहरूसँगै छु, तिमीहरू ढुक्क भन, ल तिमीहरूले मलाई हेर, पूजा गर्नुपर्छ गर, अथवा मलाई कुनै भाव प्रकट गर्नुपर्छ गर भनेर श्रीकृष्णले भन्नुभयो। सारा गोपिनीहरू श्रीकृष्ण भगवानको सम्मान गर्न थाले, कोहीले खुट्टामा तेल लगाइदिन थाले, कोहीले श्रीकृष्ण भगवानको कपाल कोरिदिन थाले, कोहीले कपडाहरू मिलाइदिन थाले। श्रीकृष्ण भगवानको जुन लामो जामा लगाउनु भएको थियो, जामा मैलिएको थियो, धुलो लागेको थियो, त्यो धुलोलाई उनीहरूले कहिले टाउटकाइदिन थाले र सारा गोपिनीहरू अति नै श्रीकृष्णप्रति आकर्षित भएको श्रीकृष्णले भावना बुझेर जति पनि त्यहाँ गोपिनीहरू थिए त्यति रूप स्वाट प्रकट गरिदिनु भयो र त्यति रूप प्रकट गरेर उहाँले के गर्न थाल्नुभयो भने श्रीकृष्णले यस्तो रूप देखाइदिनु भयो, सारा गोपिनीहरूलाई एकुण्टा रूप देखाउनु भयो र आफूसँग भएको कृष्ण सबैले देख्ने, अरूसँग भएको कृष्ण कसैले पनि नदेख्ने यस्तो बनाइदिनु भयो। त्यस पछाडि गोपिनीहरूले हाम्रो कृष्ण भेटायौँ भनेर उनीहरूले सबैमा अभिमान चढ्न थाल्यो कि ओहो कृष्ण त मेरो प्यार हुँदो रहेछ, मलाई माया गर्नुहुँदो रहेछ, मलाई प्यार गर्नुहुँदो रहेछ भनेर कोही आफ्नो कृष्ण जसले हेऱ्यो, जुन गोपिनीले हेऱ्यो आफूसँग मात्रै कृष्ण देख्छन्, अरूसँग भएको कृष्ण नदेख्ने बनाइदिनु भएको थियो भगवानले। सबैले आफ्नो मात्रै कृष्ण देखेका छन्, अरूको कृष्ण देख्दैनन्। कृष्ण भगवान मुरली बजाउनुहुन्छ, प्रत्येक गोपिनीलाई छुट्टा छुट्टै नचाइदिनुहुन्छ, प्रेम गीतमा मस्त बनाइदिनुहुन्छ। सारा गोपिनीहरू जति पनि सुन्दरीहरू थिए उनीहरू नाच्न थाल्छन्, हात हल्लाउन थाल्छन्। कृष्ण गोपिनीहरूसँग नाच्न थाल्नुभयो। नाच्दा, घुँडा चाल्दा, हात हल्लाउँदा, छड्के नजरले हेर्दा, आँखा झिम्काउँदा पनि प्रेम गीतमा मस्त थिए सारा सुन्दरीहरू अथवा सारा गोपिनीहरू, किनभने उनले आफ्नो मात्रै कृष्ण देखेका थिए, अरूको कृष्ण देख्दैनथे। जति गोपिनीहरू थिए त्यति रूप कृष्ण भगवानले दिनुभएको थियो। सबै गोपिनीहरू सोचे ओहो कृष्णको प्यारी त म नै रहेछु, आहा मेरा प्यारा कृष्ण भनेका छन्, कृष्णलाई कमाल गरेका छन्।
कृष्णसँगै अत्यन्तै रमाउन थाले, अत्यन्तै कोहीले अङ्कमाल गर्न थाले, करी चुम्बन गर्न थाले। कोही केही छोड्नका लागि कोही पनि चुकेनन्, सारा कामहरू गरे। यसरी नाच्दा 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 श्रीकृष्ण भगवान अब सारा गोपिनीहरूसँग रास क्रीडा गर्न थाल्नुभयो। यसरी सारा गोपिनीलाई रास क्रीडा गराइदिएपछि कृष्णले सारा सुन्दरीहरूलाई लिएर यमुनामा गएर पौडी खेल्नुभयो। पौडी खेलिसकेपछि छुट्टा छुट्टै तरिकाले पौडी खेल्नुभएको छ। रास क्रीडा गरिसक्नुभयो, सबैलाई खुसी पारिदिनु भयो, सबैको काम पुरा भयो र यसरी उज्यालो हुने बेला भयो। सबै सुन्दरीहरूलाई श्रीकृष्णले घर जान भन्नुभयो। त्यस पछाडि उनीहरूको आफ्नो सारा कामना पूरा गरिदिइसकेपछि श्रीकृष्ण भगवानले घर जानुहोस् भनेर आदेश दिएको हुनाले सारा गोपिनीहरू आफ्नो आफ्ना घरमा गए र आफ्नो घरमा गएर उज्यालो हुने बेला भइसकेको थियो, आफ्नो आफ्नो ओछ्यानमा सुते। यसरी आफ्नो आफ्नो ओछ्यानमा सुतिसकेपछि भगवानको मायाले घरवालाहरूले अघिल्लो साँझ नजाऊ भन्दा भन्दै गएका ती गोपिनीहरूको सारा घटनाहरू बिर्सिसकेका थिए। कसैले कसैलाई केही भनेनन्। यथा एवं रीतले उनीहरूको भोलिपल्टको दैनिक दिनचर्या बित्दै गयो र कसैले पनि गोपिनीहरू गएर श्रीकृष्णसँग रास क्रीडा गरेर भोगविलास गरेर आए भन्ने उनीहरूको घर मालिकलाई थाहा भएन र गोपिनीहरू पनि पुनः श्रीकृष्ण भगवानलाई सम्झँदै मनन गर्दै उनीहरू अत्यन्तै सुखपूर्ण तरिकाले रहे।